सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज हामीले स्वास्थ्य मन्त्रालयबाट प्रत्येक दिन प्रसारण हुने लाइभलाई पनि जोड्ने प्रयास गरेका छौँ। सायद यहाँहरूले अलिकति साउन्डमा गडबडी भयो होला। पहिले मेरो साउन्ड राख्नुभएकै होला। आज पनि यो अर्को एउटा फरक लाइभमा हेलो बिर्का मार्फत हामी उपस्थित भएका छौँ। हामीले सधैँजसो विभिन्न व्यक्तित्वहरूलाई जोड्दै गइरहेका छौँ। यिनीहरूमा यो लकडाउनको समयमा यी जानकारीमूलक सन्देशहरू दिने उद्देश्यले हामीले यो लाइभ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज 77 साल वैशाख 4 गते बिहिबारको दिनमा हामीले समग्र कृषि क्षेत्रलाई यो कोरोनाको अवस्थाले पार्ने असरको बारेमा जानकारी दिइदिनु हुन हामीले कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 बेलटारी जन्मघर भई हाल साउथ चाइना एग्रिकल्चरल युनिभर्सिटी गोन्जाओबाट कृषिशास्त्र विषयमा पिएचडी गरिरहनुभएकी तथा कृषि तथा पशु विभाग विज्ञान अध्ययन संस्थान भैरवाकी उपप्राध्यापक हुमा नेउपानेलाई जोडेर हामीले केही कुराहरू गर्नेछौँ। यहाँहरूलाई पनि केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेखिदिनु होला। हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ र साउन्ड आइरहेको छ भने पनि कृपया कमेन्टमा यस लेखिदिनु होला। र केही कठिनाइहरू छन् लेखिदिनु होला, म समाधान गर्ने प्रयास गर्नेछु। ढिला नगरिकन आजको अतिथि हुमा नेउपानेलाई मैले स्वागत गर्न चाहन्छु। हुमाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद अनन्त। हजुर हजुर। यो समयमा यहाँको दिनचर्या कसरी बितिरहेको छ यसबाटै सुरु गरौँ। मैले आफ्नो पढाइ लेखाइ नै कन्टिन्यू गरेर म अहिले पिएचडी पनि गर्दैछु। टिचर पनि हो, केही विद्यार्थीहरूलाई गाइड पनि गर्दैछु। मैले अब अहिले चाहिँ अनलाइन मार्फत नै विद्यार्थीहरूलाई थेसिस गाइड गर्ने र आफ्नो पनि थेसिसको कामहरू गर्ने, यस्तै गरेर चलिरहेछ अहिले लकडाउनको पिरियड। हजुर, जस्तो यो अहिलेको फुर्सदको समय छ, धेरैजनालाई मनोवैज्ञानिक रूपमा पनि के गर्ने, अब रोग आइहाल्ने हो कि भन्ने किसिमका विभिन्न मनोवैज्ञानिक कठिनाइहरू पनि परेका छन्। यो क्षेत्रलाई तपाईँको विशेषज्ञता कृषिको हिसाबले कृषिसँग कसरी जोड्न सकिन्छ, अब के गर्दा चाहिँ ठिक हुन्छ त यो समयमा, यसबारेमा अलिकति। अब अहिले यो महामारीको समयमा, यो कोरोनाको महामारीको समयमा यो विश्व नै आक्रान्त भएको छ अहिले। अब यस्तो अवस्थामा खाद्यान्न सङ्कट हुनु अब अहिलेलाई त ठिकै छ, अहिले त चलिरहेछ, जो गरेका छन्। खाद्यान्न सङ्कट चाहिँ अब भविष्यमा आउने बढी देखिन्छ। कृषि मन्त्रीले अहिले पनि पटक पटक भनिराख्नु भएको छ र उहाँले सबैलाई आह्वान पनि गर्नुभएको छ कृषि क्षेत्रको सबै कृषि कर्मीहरूलाई आफ्नो कामहरू कन्टिन्यू गर्नु पर्यो भनेर। अबको हाम्रो समस्या चाहिँ कस्तो देखिन्छ भने आउने दिनहरूमा कृषिमा अब अहिले इनपुट्सहरूको एभाइलेबिलिटी छैन, सप्लाई चेन नै डिस्टर्ब भएको कन्डिसन छ एकतिर। अब अर्को चाहिँ रेमिटान्सको लागि जुन रेमिटान्सबाट जुन पैसा आउँथ्यो त्यो पनि हाम्रोमा अब नआउने भएको छ। यसै पनि अब हामीले खाद्यान्न बाहिरबाट धेरै लिएर आउँथ्यौँ पहिला पनि भने, अब त झन् बाहिरको मुलुकहरूले पनि लगभग प्राय जसो मुलुकहरूले कसैले बन्द गरिसकेका छन् खाद्यान्नको निर्यात, र कसैले चाहिँ अब बन्द गर्ने तर्खरमा छन्। अब यो हेर्दाखेरिमा त भोलिको दिनमा हाम्रो देशमा भोकमरी नलाग्ला भनेर भन्न सकिँदैन यदि हामी अहिले नै सचेत भएनौँ भनेदेखि। हामीसँग एउटा बेनिफिट के छ भनेदेखि हामी अहिले यो मिश्रित जुन खेती प्रणाली छ यसलाई कन्टिन्यू गरेर लगभग हामी सबै किसानहरूले, हामीले प्रत्येक कृषक घरधुरीले आफ्नो लागि चाहिने खाद्यान्न, सबै जसो खाद्यान्न आफैले उत्पादन गर्न सक्ने कन्डिसनमा छौँ यदि हामीले खेतीपातीलाई कन्टिन्यू गऱ्यौँ भनेदेखि। अब अहिले जुन माइग्रेट भएर जाने पपुलेसन छ तिनीहरू पनि फर्केर आउनेछन्। त्यो पपुलेसनलाई पनि हामीले यहाँ कृषितिर आकर्षित गर्न सक्नु जरुरी छ। त्यसको लागि अब अहिले हामी डिसेन्ट्रलाइजेसनमा गइसकेका छौँ, त्यसको बेनिफिट पनि हामी लिन सक्छौँ। स्थानीय तवरबाटै स्थानीय सरकारले पनि यसमा सहयोग गर्नु जरुरी छ। सबैभन्दा पहिला त अब यो
कर्मचारी र त्यसपछि पोलिटिकल लिडर्सहरू सबै डेडिकेटेड हुन पर्यो, सबै इमान्दार हुन पर्यो। र अहिलेको कन्डिसनमा चाहिँ अब मैले एउटा कृषिको तर्फबाट हेर्दाखेरिमा अरू त स्कुल कलेज सबै ठप्प छँदैछ, तर पहिला त हामीलाई खाना पुग्नु पर्यो। यो हेर्दाखेरिमा कृषिको तवरमा हेर्दाखेरिमा चाहिँ कतै पनि जमिन बाँझो नरहोस्, यो कुरा चाहिँ हामी स्थानीय तहमा सबै प्रत्येक घरधुरीमा यो कुरा चाहिँ हामीले एस्योर गर्नु जरुरी छ। पहिला त्यसको लागि चाहिने बिउ मल यो चाहिँ हाम्रो स्थानीय सरकारले यो किसानहरूलाई उपलब्ध गराउनु जरुरी देखिन्छ। अब यो बिउ उपलब्ध गराउँदाखेरिमा पनि के देखिन्छ भने अब जस्तो अहिलेसम्म हामी धेरै जसो हाइब्रिड बिउहरू युज गरिरहेछौँ। अब हाइब्रिड भोलिको दिनमा त यो बिउ पनि ठप्प हुने सम्भावना देखिन्छ। हामीले लोकल बिउहरू अब लगभग हामीले लोकल बिउहरू युज गर्न छोडिसकेका छौँ। यो त हराउँदै पनि गइरहेछ हाम्रो कतिपय बिउको जातहरू। हामीले अब यो अलिकति पहाडी एरियामा चाहिँ हामी यो पनि बेनिफिटेड कन्डिसनमा छौँ कि स्टिल पनि हामीसँग यस्ता खालको बिउहरू बाँकी छ। र अहिले पनि समय छ हामीसँग, हामीले जिन ब्याङ्कहरू इस्टाब्लिस गरेर हाम्रो कम्युनिटी जिन ब्याङ्कहरू हामीले इस्टाब्लिस गर्न सक्छौँ हाम्रो आफ्नै तवरबाट। र हाम्रो लागि चाहिने बिउ चाहिँ हामी आफैले नै उत्पादन गरेर त्यसपछि त्यसलाई जोगाएर पछिको दिनमा त्यसलाई युज गर्न सक्छौँ, जसले गर्दाखेरि एक त हामीले भोलिको दिनमा हाइब्रिड उत्पादन हामी आफै पनि गर्न सक्छौँ, भोलिको दिनमा पनि हामीलाई यो बिउको समस्या नहोला। र त्यसपछि हाम्रो आफ्नो उत्पादन, हाम्रो जुन आफ्नो लोकल भेराइटीहरू छ त्यो भेराइटी यो हाइब्रिड भेराइटीको तुलनामा अलिकति लामो समयसम्म रहने हुन्छ। र त्यसपछि यसको उत्पादकत्व अलिकति कम भए पनि किसानहरूको भनाइअनुसार चाहिँ यो अलिकति बढी अडिलो हुने गर्छ र त्यसपछि अरूभन्दा अलिकति बढी मूल्य पर्ने पनि हुन्छ। र त्यसपछि रोग किराबाट यो अलिकति बढी रेजिस्टेन्ट छ, रोग किरा लाग्दैन यसमा। त्यो भावनाले हामीले यी सबै कुराहरूलाई अहिले बुझेर अनि त्यसपछि अब अहिलेदेखि नै हामीले यसमा स्टेप्सहरू चाल्नुपर्ने जरुरी देखिन्छ। अनन्तजी जस्तो अब यसरी विषयलाई कसरी लैजाउँ भने यो हामीले हजुरले पनि जवाफ दिँदाखेरि एउटा त गाउँपालिका अथवा सरकारलाई सुझाव दिने गरी दिनु होला, अर्को चाहिँ कृषकहरूलाई पनि तत्कालै के गर्न सकिन्छ भन्ने दुई किसिमले सुझाव दिँदाखेरि अलिकति राम्रो हुन्छ। जस्तो समग्र कृषिको विकासका लागि हामीले अब के गर्नुपर्छ, कसले कुन ठाउँबाट के गर्नुपर्छ, कृषकले के गर्नुपर्छ कृषिको विकासको लागि, स्थानीय सरकारले के गर्नुपर्छ, प्रदेश सरकारले के गर्नुपर्छ र सङ्घीय सरकारले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो हजुरलाई लाग्छ? कृषकहरूले त सबैभन्दा कृषकहरूले त आफ्नो खेतबारी हामी खाली राख्दैनौँ भन्नेमा नै कन्फर्म हुन पर्यो। र त्यसपछि आफूलाई चाहिने कुराहरू, आफूलाई यदि सहयोग कस्तो खालको सहयोग चाहिन्छ त्यसको लागि चाहिँ आफूमै पनि मोटिभेट भएर अनि कृषि अफिसहरूमा जाने गर्न पर्यो। तर यो कुरा चाहिँ अब हाम्रो किसानहरूमा देखिँदैन, किनभने उनीहरू आफै पनि त्यति धेरै थाहा पनि छैन, हामीलाई यस्तो खालको सुविधा पाइन्छ भन्ने थाहा पनि छैन। त्यो भावनाले अब कृषिको जुन अफिसहरू छ ती कृषिको अफिसहरूले चाहिँ किसानहरूलाई यो अलिकति जानकारी गराउने, मोटिभेसन गराउने, या यो किसानहरूलाई चाहिँ अब अहिले चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। अहिले मोबाइल एप्सहरू आइरहेछन्, ती एप्सहरूको मद्दतले वेदरको बारेमा भनौँ, मौसमको बारेमा, त्यसपछि मूल्यको बारेमा जानकारी गरायो भनेदेखि किसानहरूलाई पनि सजिलो हुन्छ, इन्फर्मेसन हुन्छ। अब अहिलेको कन्डिसनमा हेर्दाखेरिमा त जग्गा कति पनि खाली राख्नै भएन, कुनै पनि जग्गा खाली नराख्ने हो भनेदेखि भोलिको दिनमा हाम्रो जुन कन्डिसन आउनेवाला छ। अब अहिले हेर्दाखेरिमा एउटा ठुलो समस्या भनेको अहिले किसानको समस्या छ। अहिले त किसानले के गर्न सक्छन् भन्दा पनि मैले हेर्दाखेरिमा चाहिँ स्थानीय तह सरकारले के गर्न सक्छ अथवा सङ्घीय सरकारले के गर्न सक्छ भन्ने हो। किसानले त आफ्नो काम गरिरहेकै छन्, अहिले पनि गरिरहेकै छन्। एउटा इक्जाम्पल लिँदाखेरि कुखुरा पालक किसानहरूको इक्जाम्पल लियो, दाना नपाएर अहिले कि त सस्तोमा बेचिरहेछन्, अब लेयर्स कुखुरा पाल्नेको त झन् बिजोगै छ। ब्रोइलर त लगभग बेचेरै सकिसके, लगभग मासिने कन्डिसनमै छ। अब लेयर्सको पनि समस्या छ। त्यो भएपछि अब तिनीहरूलाई दाना उपलब्ध गराइदिन पर्यो। यो अहिले त अब सरकारले पनि कृषिजन्य सामानहरूमा ढुवानी गर्नको लागि रोक्न लगाउने भनेर भनी त आइरहेकै छ। यो ढुवानी गर्ने व्यवस्था र त्यसपछि कृषकको जुन उपज छ, जस्तो अब दुध यदि बिक्री हुँदैन किसानले, अहिले त अब उनीहरूको दुध बिक्री हुन गाह्रो छ भनेपछि अब त्यो पनि गाउँपालिकाले त्यसको पनि व्यवस्थापन गरिदिन पर्यो। यो चाहिँ एकदमै जरुरी देखिन्छ। यसमा अब जस्तो दुध अब तुरुन्तै दुध बिक्री भएन भनेदेखि पनि दुध त बिग्रेर जान्छ, तर त्यसलाई चाहिँ अब खुवा बनाएर हुन्छ कि त्यसलाई अलिकति लामो समयसम्म स्टोरेज गर्न सक्ने गरिकन पनिर बनाएर हुन्छ कि
या आइसक्रिम बनाएर हुन्छ कि डेरीसँग कोअपरेसन गरेर अनि यस्ता खालका म्यानेजमेन्ट गर्नु जरुरी देखिन्छ। यहाँको विचारमा कालीगण्डकी गाउँपालिकामा यहाँ अलिकति भिज्नु भएको पनि छ मैले जहाँसम्म लाग्छ। कालीगण्डकी गाउँपालिकामा कस्ता कस्ता कृषिका सम्भावना यहाँले देख्नु भएको छ? एकदमै धेरै प्रशस्तै छन्। हामीले त त्यहाँबाट केही लिनै सकेका छैनौँ भन्दा पनि हुन्छ। पहाडी जिल्ला भएकोले हामीलाई एकदमै धेरै अपर्च्युनिटी भनेको एउटा अफ सिजन तरकारी खेतीहरूमा, जुन तरकारीहरू हामीले तराईमा हेर्दाखेरि अफ सिजन भनेर भन्छौँ त्यो चाहिँ त्यहाँको लागि सिजनल हुन्छ। अथवा अलिकति टनेलहरू बनाएर पनि हामीले एकदमै राम्रो बेनिफिट लिन सक्छन् किसानहरूले। अब अर्को अन्न बालीहरूमा पनि जस्तो अब अहिले अब अहिलेको त्यो कोरोनाको कुरा यहाँ जोड्दाखेरिमा फेरि हामीले यदि धान, गहुँ, मकै, फापर यो सबै कुराहरूलाई हामीले इन्क्लुड गर्ने हो भनेदेखि हामीसँग खाद्यान्न हामीलाई पुग्ने हुन्छ, किनभने अब त बाहिरबाट आयात हुने सम्भावना छैन अब आउने दिनहरूमा त। किनभने अब आउनेको केही वर्ष त हाम्रो लागि एकदमै भनौँ न एक हिसाबले भोकमरीकै समस्या आउन सक्ने कन्डिसन छ भनेपछि अब हाम्रो अब स्याङ्जा जिल्लामा चाहिँ अथवा कालीगण्डकीमा यस्तो खालको यो धान, गहुँ, मकै, कोदो, फापर यो सबै लगाउन सकिन्छ र यसको लागि चाहिँ किसानहरूलाई अब अहिले तत्कालै कति सकिन्छ नभएदेखि जहिले मिल्छ। अब यो कोरोनाको अलिकति साम्य भइसकेपछि चाहिँ किसानहरूलाई चाहिँ टेक्नोलोजी प्रोभाइड गर्ने, जस्तो अब अहिले अब कोदोको एउटा समस्या भनेको चाहिँ यो थ्रेसिङ, कोदो निकाल्ने समस्या हो। त्यसको लागि थ्रेसरहरू पाइन्छ भने कोदो काटेर हालिदिने, त्यसपछि त्यसले एकैचोटि बिउ निकालिदिन्छ, सफा बिउ निकालिदिन्छ। त्यो पनि हाम्रो किसानको लागि एउटा ठुलो समस्या हो नि। अब यस्तो खालको टेक्नोलोजीहरू हामीले किसानलाई यदि दिन सक्यौँ भनेदेखि कालीगण्डकीमा प्रशस्त ठाउँहरू छन्। अर्को चाहिँ अर्ग्यानिक खेती गर्न सकिन्छ। अब त्यसको लागि त केही पूर्वाधारहरू चाहिन्छ, सर्टेन एरियाहरू डिलिनिएट गर्नुपर्छ। अब त्यसमा पनि अलिकति लङ रन प्लानिङ गरेर गर्न नसकिने त्यो पनि होइन। अर्को चाहिँ अब भिड जग्गाहरूलाई व्यवस्थापन गरेर त्यहाँबाट पनि एकदमै धेरै आम्दानी लिन सकिन्छ। जस्तो पहिलो गएको ठाउँहरूमा उतिस र त्यसपछि बाँसको बिरुवाहरू एकदमै छिटो उम्रिने खालको बिरुवाहरू हामी लगाउन सक्छौँ। अनि त्यस्तै अब यो घाँसपातहरू लगाउन सक्छौँ हामीले, गाई भैँसी बाख्राको लागि गर्न सक्छौँ। अनि कोसे बालीहरू लगाउन सक्छौँ। त्यस्तै अब कान्लामा हाम्रो कान्लाहरू धेरै यसो पहाडी एरियाहरू भएको हुनाले कान्ला खेर जाने हुन्छ। अब ती कान्लामा कोसे बालीहरू लगाएर हामीले त्यहाँबाट पनि आम्दानी लिन सक्छौँ। त्यस्तै अब यो पहिरो जाने खालको ठाउँहरू छ भने त्यसमा त अब बोरामा माटो हालेर त्यसपछि त्यसमा तरुल उमारेर त्यसबाट पनि हामीले आम्दानी लिन सक्छौँ। किनभने यतिकै तरुल उमार्दाखेरिमा त खनेर निकाल्न गाह्रो हुन्छ होइन। हामीले बोरामा तरुल हालेर त्यस्तो खालका प्रविधिहरू हामीले गऱ्यौँ भनेदेखि एकदमै छोटो समयमा पनि र त्यसपछि भविष्यमा हामीले आफ्नो लागि चाहिँ खाद्यान्न आफैले जो गर्न सक्छौँ। त्यसपछि अब अर्को पशुपालनतिरको पनि आस्पेक्ट छ। बाख्राको राम्रो स्कोप छ। अझै पूर्वभन्दा पश्चिमतिर बाख्रा राम्रो हुने गर्छ भनेको यो अझै पहाडी एरिया, अझै तराईभन्दा पहाडी एरियामा राम्रो हुन्छ र त्यसपछि पूर्वभन्दा पश्चिमतिर अझै राम्रो देखिया छ बाख्राको पर्फर्मेन्स भनेपछि त यो पनि हाम्रो लागि एउटा बेनिफिसियल कन्डिसन छ। अब त्यहाँको घाँसपातहरू युज गरेर हामीले बाख्राको उत्पादन, किनभने अबको आउने दिनहरूमा चाहिँ कुखुरा मासु एकदमै महँगो हुनेवाला छ। अब हामीले त्यो मासुको परिपूर्ति कसरी गर्ने, कुखुरा त हाम्रोमा कम हुनेवाला छ, त्यो त देखि नै सक्यो अहिलेको अवस्था हेर्दाखेरिमा। भनेपछि हामीले बाख्रा र त्यसपछि भैँसीतिर पनि अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। अब अहिलेको कन्डिसनमा कुखुराहरूको लागि दाना उत्पादन गराउने र त्यसपछि सकिन्छ भनेदेखि बाख्राहरूलाई पनि, होइन भनेदेखि अहिलेलाई बाख्राहरूलाई एटलिस्ट जङ्गलको घाँसपातले मेन्टेनसम्म भए पनि गरेर राख्यो भनेदेखि त्यो पनि हाम्रो यो कालीगण्डकी गाविसको लागि एउटा राम्रो कन्सेप्ट देखिन्छ। त्यसपछि अब त्यहाँ मैले एउटा यो कालीगण्डकी गाविसले यो कृषिमा के गर्न सकिन्छ भनेर एउटा कार्यपत्र बनाउन भनेर मलाई त्यहाँबाट भन्नुभएको थियो। मैले धन्यवाद पनि दिन चाहन्छु मलाई यो विश्वास गरेकोमा। त्यसमा चाहिँ मैले एउटा कन्सेप्ट के पनि ल्याउन खोजेको थिएँ भने यो जस्तो समूहहरू गठन गर्ने, या आमा समूहबाट हुन्छ कि या फेरि हामीले कोअपरेटिभहरू गठन गर्ने। त्यसमा चाहिँ हामीले यो पोस्ट हार्भेस्ट जस्तो त्यहाँबाट आएको उत्पादनहरूको अचार बनाउने, तितौरा, छुर्पी जस्तो। अब हाम्रो जुन भिर पाखाहरूमा हामीले त त्यहाँको जग्गाहरूमा लप्सी लगाउन सक्छौँ होइन। त्यसपछि अब लप्सीको अचार भयो, त्यसपछि त्यसको क्यान्डीहरू भयो, त्यो गरेर हामीले त्यसको पोस्ट हार्भेस्ट
प्रोडक्टहरू हामीले बजारमा लान सक्छौँ र त्यसपछि अब त्यसमा पनि हामीले अझै के गर्न सक्छौँ नि ब्रान्ड नेम दिन सक्छौँ। जस्तो यो गाउँको उत्पादन भनेर पहाडी जिल्लाको उत्पादन भन्ने बित्तिकै त्यसको मूल्य यसै पनि बढी हुन जान्छ। त्यस्तै हामीले अब कम्युनिटी सिड ब्याङ्कको कुरा गरेँ मैले। यदि हामीले सिड ब्याङ्क आफैले स्थापना गर्यौँ भनेदेखि हामीले बिउको लागि भोलिको दिनमा समस्या पर्यो भनेदेखि हामी बाहिर खोज्दै जानु पर्दैन। अब अरू चाहिँ अब त्यहाँको किसानहरूलाई अलिकति इन्फर्मेसन बढी दिने मोबाइल एप्सबाट हुन्छ भनेदेखि एउटा त्यो पनि एउटा राम्रो उपाय देख्छु मैले। अब सोलर ऊर्जाको प्रयोग पनि गर्न सकिन्छ। पानीको समस्याहरू भएको ठाउँमा स्पेसली हामीले त्यो सोलर ऊर्जाहरू पनि प्रयोग गर्न सक्छौँ। अब अहिले पहाडी एरिया भएको हुनाले अहिले पनि अब हलोले जोत्ने हुन्छ होला हैन। अब त्यसको ठाउँमा हामीले मिनी टिलर युज गर्न सक्छौँ। इभन हामीले अब कोदालो नै युज गरे पनि त्यो कोदालो पनि हामीले भनौँ अलिकति परिमार्जित भएको कोदालोहरू प्रयोग गर्न सक्छौँ। यस्ता यी साना कुराहरूले गर्दाखेरिमा पनि किसानहरूलाई धेरै सजिलो हामीले बनाउन सक्छौँ अनन्तजी। गोविन्द सर आउनुभएछ। हामी केही समय डिस्कनेक्ट हुन पुग्यौँ इन्टरनेट कनेक्सनको कारणले। हामी बिचमा हाम्रो लाइन भएको कारणले हामी डिस्कनेक्ट भयौँ। कन्टिन्यू गरौँ हजुर। जस्तो हजुरले हामीले गाउँपालिकामा हाम्रो स्थानीय निकायले के गर्न सक्छ भन्ने विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। हजुर। त्यसलाई कन्टिन्यू गरौँ। जस्तो मैले एउटा हजुरलाई के सोध्न खोजेको भने तत्काल आजभोलिमै कृषकहरूले गरिहाल्नु पर्ने केही देख्नु भएको छ त्यस्तो यो कोरोनाको कारणले समस्या निम्ति आएको कारणले गर्दाखेरि हुनुपर्ने? कृषकले आफ्नो ठाउँबाट गर्ने भनेको त अब अहिले लगाउने खाद्यान्न बालीहरू जुन छ त्यसलाई कन्टिन्यू गर्न पर्यो। र यदि पहिला कुनै जग्गाहरू बाँझो हुन त अहिले भूमि सुधार मन्त्रालयबाट पनि जग्गा बाँझो राख्न नपाउने भन्ने नै छ। तर पनि हाम्रो कतिपय जग्गाहरू अझै पनि बाँझो नै छ। त्यसमा यथेष्ट त्यस्तो खालको मोनिटरिङ पुगेको छैन। त्यसैले अब कृषकहरूले आफै नै जागरुक भएर भोलिको दिनमा हामीलाई यो समस्या पर्छ एटलिस्ट केही नभए पनि हामीले आफ्नो घरलाई र त्यसपछि अर्को थप 2टा घरलाई पाल्न सक्छौँ भन्ने हिसाबमा आफ्नो यो खेतबारी चाहिँ खाली राख्न भने जति सकिन्छ त्यसबाट उत्पादन बढी लिने गरिकन अहिले चाहिँ कृषकहरूले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो र पहिला भन्दा अलिकति धेरै लगाउने हिसाबमा जानु पर्यो। जस्तो अब आउन सक्ने खाद्य सङ्कटको कुरा छ। कृषि मन्त्रीले केही समय अगाडि स्थानीय निकायहरूलाई पत्र पनि लेखेर अब खाद्य सङ्कट आउन सक्छ के छ प्लान भनेर सोध्नु भएको थियो। यसका लागि गाउँपालिका र कृषि मन्त्रालय अथवा कृषि कार्यालयहरूले के उपायहरू अपनाउन सक्छन् यहाँले के बुझ्नु भएको छ यस विषयमा? गाउँपालिकाले अघि त मैले अब गाउँपालिकाकै कुरा गरेँ। अब यी सबै कुराहरू जुन गर्न सकिन्छ गाउँपालिकामा यसको लागि चाहिँ गाउँपालिकाबाट सहयोग त हुनै पर्यो। अब त्यहाँको स्थानीय हामीसँग कृषिको जुन अफिसहरू छ जुन सेवा केन्द्र छ त्यहाँबाट किसानहरूलाई डाइरेक्ट सेवा प्रदान गर्न पर्यो। र त्यसपछि किसानहरूले जुन उत्पादन गरेको वस्तु हुन्छ त्यो वस्तु चाहिँ यदि उनीहरूले बजारमा यदि बिक्री हुँदैन भनेदेखि एउटा न्यूनतम मूल्य तोकेर किसानहरू खुसी पार्ने गरिकन त्यो चाहिँ गाउँपालिकाले किनेर त्यसलाई भण्डारण गर्नुपर्ने जरुरी देखिन्छ। त्यो भण्डारण गर्दाखेरिमा के हुन्छ जस्तो अब अहिले जुन हामीले राहत बाँडिरहेछौँ त्यो त अहिले पनि बेला आइसकेको छैन जस्तो लाग्छ राहत बाँड्ने। यो त अझै भोलि त हामी योभन्दा पनि अझै बिजोग कन्डिसनमा जानेवाला छौँ। त्यतिखेरको लागि पनि जो गर्नुपर्ने देखिन्छ एउटा। अनि यदि त्यो स्टोरेज गरेर राख्यो भने भोलिको दिनमा त यो खाद्यान्नको त मूल्य एकदमै आकाशिएर जाने नै छ।
त्यतिखेर पनि सब्सिडी रेटमा तिनै किसानलाई, किनभने अब किसानले के हुन्छ भने हाम्रोमा के देखिन्छ भने मैले यो तराईतिरको किसानहरूमा बढी देखेको, पहाडतिर किसानहरूमा पनि लगभग टेन्टेटिभ त्यस्तै नै हुन्छ। किसान भनेको धेरै जसो गरिब हुन्छन्, सीमान्तकृत हुन्छन्। हामीले अब डेटाहरूमा हेर्दाखेरिमा पनि लगभग धेरै जसो किसानहरू 50% किसानहरू, लगभग 51% किसानहरू चाहिँ 6 कट्ठा 15 कट्ठा भन्दा कम जमिनका छन् हामीसँग नेसनल सेन्सस अनुसार हेर्दाखेरिमा। त यो भनेपछि त किसानहरू धेरै यसो गरिब छन्। अब आफ्नो उत्पादन आउने बित्तिकै उनीहरूले अब साउको ऋण तिर्न पर्यो, त्यसपछि बालबच्चाको फी तिर्न पर्यो, खानु पर्यो आफूले होइन, सामान किन्न पर्यो, अनि तत्काल आफ्नो उत्पादन चाहिँ बेचिहाल्ने। अनि त्यो तराईतिर चाहिँ के हुन्छ भने धान पहिला बेचिहाल्छन् र त्यसपछि पछि आफूलाई खाने बेलामा चामल चाहियो नि त्यही चामल फेरि किन्छन्। अब यस्तो खालको जुन अवस्था छ किसानहरूको, यो त तिनीहरूलाई घाटा हो। यो घाटा किन भनेपछि उनीहरू गरिब छन्। त्यो बेलालाई उनीहरूलाई यदि त्यतिखेरसम्म उनीहरूलाई खाना पुग्ने पैसा उनीहरूसँग भएको भएदेखि त उनीहरूले त्यसलाई स्टोरेज गरेर राखेर पछि महँगो भइसकेपछि बेच्थे होला। तर तिनीहरूले त्यो समय पनि उनीहरूसँग पुग्न सक्ने अवस्था छैन। त्यसैले अब हाम्रो गाउँपालिकाको किसानहरूमा पनि यस्ता खालका धेरै किसानहरू हुनुहुन्छ जसले चाहिँ समस्याले गर्दाखेरि समयभन्दा भनेको हार्भेस्ट गर्ने बित्तिकै बेच्नुपर्ने हुन्छ। अब त्यस्तो खालको अवस्था छ भनेदेखि उचित मूल्य दिएर यदि गाउँपालिकाले किनेर राखिदिएदेखि एउटा चाहिँ पछि राहत वितरणमा पनि सजिलो हुने भयो, बाहिर खोज्दै पनि जानु परेन, एटलिस्ट आफ्नो गाउँपालिकालाई पुग्ने हुने भयो। र अर्को चाहिँ अब तिनै किसानहरूलाई पनि भोलि खाँचो परेको बेलामा चाहिँ तिनै किसानहरूले पनि त्यहीँबाटै लिन सक्ने भए। त्यसैले उचित मूल्य दिएर ती किसानहरूको सामग्रीहरू चाहिँ किनिदिनु पनि जरुरी देखिन्छ। जस्तो अघि मैले दुधको पनि कुरा गरेँ, यसमा चाहिँ किसानहरूले आफ्नै एकदमै इन्डिभिजुअल्ली गर्न सक्दैनन् यो काम। जति पनि दुध उत्पादन हुन्छ त्यहाँबाट उत्पादन भएको दुध चाहिँ प्रसङ्ग जोडेँ भने हजुर अब अभाव पनि हुनसक्छ, सप्लाई चेन म्यानेजमेन्ट पनि मिसम्यानेजमेन्ट हुनसक्छ भनेर यहाँले उठाइसक्नु भएको छ। रासायनिक मल उन्नत बिउ बिजनको आपूर्तिमा कठिनाइ हुनसक्छ, यो पनि प्रसङ्ग यहाँले उठाइसक्नु भएको छ। यस्तो भएको खण्डमा कृषकहरूले कसरी आपूर्ति व्यवस्थापन गर्छन्, कसरी चाहिँ अब मिलाउने? त समस्या त हजुर देखाइदिनु भयो, अब यसको समाधान चाहिँ कसरी गर्ने त? जस्तो उत्पादन भइसकेको सामग्रीलाई बिक्री पनि गर्नुपर्छ, बजारको व्यवस्थापन पनि गर्न सक्ने पर्ने देखिन्छ। यसको सही चाहिँ के हुन्छ होला व्यवस्थापन? यहाँनिर मैले सरकार देखिन पर्यो भन्न खोजेको, स्थानीय तह यहाँनिर देखिन पर्यो भन्न खोजेको। किसानको एस्पेक्टबाट त किसानहरूले प्रोडक्सन गरिदिने हो, किसानहरूको काम त त्यही हो नि, प्रोडक्सन गरिदिने हो। उनीहरूले प्रोडक्सन गरिरहेका छन्। त्यसपछि काम भनेको मैले यहाँनिर स्थानीय तहको काम अथवा अब कृषि सेवा केन्द्रहरूको काम अथवा गाउँपालिका काम मैले यहाँनिर गाउँपालिकाको रोल देख्दैछु कि म्यानेजमेन्ट। जस्तो इनपुट्सहरू बिउ लिएर आउँछन् भने किसानले आफै एग्रोभेटबाट बिउ लिएर आउँछन् भनेदेखि अब अरू बेला त ल अब बिउ लिएर आए त्यो उम्रेन भने पनि खासै केही भएन। अब अहिले लगाएको बिउ त उम्रिनै पर्छ, त्यस्तो खालको बिउ हामीले लगाउनु पर्यो। त्यसैले त्यो बिउ कस्तो छ त, त्यसको क्वालिटी छ कि छैन, एस्योर्ड क्वालिटी भएको बिउ हेरेर त्यसपछि यो गाउँपालिकाले चाहिँ त्यसको उपलब्धताको एस्योरिटी चाहिँ गराउनु पर्यो। र त्यसपछि त्यो प्रोडक्सन पनि भएको जुन उत्पादन छ त्यो हामी किन्दैछौँ भनेर किसानलाई एस्योर गराउनुपर्छ। यसमा सप्लाई चेनमा चाहिँ किसानको यतिखेर, किनभने उनीहरू आफू त घरबाट निस्केर हिँड्नै पाउँदैनन् भने उनीहरूलाई घरमै त्यो व्यवस्था त गरिदिन पर्यो। यही बेलामा यो सरकार देखिन पर्यो भन्ने कुरा मेरो। हुमाजी, मैले यसै बिचमा हाम्रो कृषि क्षेत्रमा कार्य गरेर बस्नुभएका कृषि प्रसार अधिकृत हुनुहुन्छ, कृषि ज्ञान केन्द्र म्याग्दीमा कार्यरत गोविन्द पाण्डे हुनुहुन्छ। उहाँ पनि कालीगण्डकी वासी नै हुनुहुन्छ। उहाँलाई पनि मैले यो कार्यक्रममा जोड्न चाहन्छु र उहाँका केही भनाइहरू सुनौँ। यसको लागि मैले हजुरको डिस्कनेक्ट गर्नुपर्छ जस्तो बुझेँ। हजुर म केही समयमा हजुर यहाँलाई जोड्नेछु। गोविन्दजी, स्वागत छ कार्यक्रममा। एकैछिन, यहाँको साउन्ड आएको छैन। हेलो गोविन्दजी। हेलो हजुर हजुर, आवाज आएको छैन? अहिले सुनियो। ग्याप भएको छ, हजुरले अनलाइनलाई म्युट गरेर। हजुर हजुर, नमस्कार। गोविन्दजीको समय कसरी बितिरहेको छ यहाँ अहिले लकडाउनको समय? हजुर एकदम अहिले अमनजी नमस्कार, एवं यहाँ सम्पूर्ण लाइभ हेर्नु भएको साउन्ड एकदमै सानो आइरहेको छ। गोविन्दजीको त्यो जुन बिलाइभ सफ्टवेयरबाट चलाउनु भएको छ त्यो सफ्टवेयरको साउन्ड म्युट अन गर्नु पर्ला जस्तो देखियो, अथवा भोल्युम
एकछिन है आनन्दजी, यो ठिक छ ठिक छ के छ आवाज कन्टिन्यू आएको छ? गरौँ। आनन्दजी, म अहिले यो लकडाउनको समयमा यो कार्यालयमै म्याग्दीमै छु। अहिले म चाहिँ यो घर कर्मचारी 1-2 जना भएन अफिसमा बस्नुपर्छ भनेको हुनाले चाहिँ घर नगइकन यहाँ बसिया छ म्याग्दीमा। अहिले हामीले चाहिँ यहाँ कार्यालयमा बस्दाखेरि उही अब स्थानीय तहहरू सम्बन्धित स्थानीय तहहरू यहाँका एग्रोभेट सम्बन्धित जिल्ला प्रशासन जिल्ला प्रहरीहरूसँग चाहिँ समन्वय गरेर विभिन्न एग्रोभेटहरूलाई चाहिँ केही समयका लागि खुल्ला गर्ने अनि स्थानीय तहहरूले सम्बन्धित यहाँ जिल्ला प्रशासनसित पास लिएर यहाँबाट बिउ बिजन मलहरू लैजाने कार्यहरू जस्ता कार्यलाई चाहिँ निरन्तरता दिने भनेर एउटा निर्णय जस्तो गरेका छौँ। केही बमोजिम चाहिँ यहाँ खुल्ला पनि भइरहेको छन्। मैले गोविन्दलाई एकदमै छोटो रूपमा लिन चाहेको अब हामी अहिलेको कृषि अवस्था र यो अवस्थामा कृषिको के छ त्यो बिचमा अलिकति समय होइन म ल एकदम ठिक छ आनन्दजी। अब खास गरी अहिले भनेको यो स्थानीय तहले आफ्नो एकदम संलग्नता चाहिँ अहिले देखाउने बेला हो यो कृषिमा। किन भन्दा अहिले राज्यको सम्पूर्ण स्रोततिर पैसा चाहिँ स्वास्थ्य क्षेत्रतिरै अनि त्यसपछि गएर यसकै लगानीमा त्यसकै स्वास्थ्यकै लगानीमा लागिरहेको बेलामा अहिले कृषि चाहिँ अलिकति पछाडि धकेलियो कि भन्ने चाहिँ धेरैलाई अनुमान छ र निकट भविष्यमै हामी चाहिँ अलिकति खाद्य सङ्कट भोकमरीतिर लाग्दैछौँ कि भन्ने चाहिँ सबैले बुझिरहेको कन्डिसनमा चाहिँ अब राज्यले विशेष गरी स्थानीय तहले चाहिँ अब कृषि क्षेत्रमा पनि जोड दिँदै लानुपर्छ। जस्तो विभिन्न प्याकेजहरू जस्तो राहतका प्याकेजहरू आइरहेछन् त्यस्तै किसानलाई राहतका प्याकेज दिनुपर्ने बेला बुझिरहेको छु। अब किन हामीले यो चामल अनि त्यसपछि दाल चिनी जुन छ त्यो त एउटा सीमान्तकृत अथवा किनेर खान नसक्ने मजदुर वर्गलाई दियौँ भने अब हामीले किसानहरूलाई पनि कस्ता राहत प्याकेज दिनुपर्छ भन्ने मैले चाहिँ थोरै अरू पालिका स्थानीय तहहरूले चाहिँ अवलम्बन गरेकोहरू चाहिँ भन्दैछु। के छ भन्दाखेरि हामीले जस्तो उत्पादन सामग्रीहरूमा अनुदान दिनु पर्यो। हामीले बिउ मलहरू चाहिँ कृषकहरूलाई सम्बन्धित निकायबाट समन्वय गरेर ल्याएर वितरण गर्नु पर्यो सुरक्षित तवरले। अब हाम्रो यहाँ अरू आइसोलेसन डिस्टेन्सहरू राख्ने कुराहरू यी सबै छँदैछन्। अनि यसै गरी व्यावसायिक रूपमा गर्ने कृषकहरूलाई चाहिँ हामीले जसले ऋण लिएर कृषि गरिरहेका छन् हाम्रो पालिकामा त्यस्तो कृषकहरूलाई चाहिँ छनौट गरेर पालिकाले चाहिँ केही भयो भने ऋणको ब्याजमा चाहिँ अनुदान दिने व्यवस्था ल्याउनु पर्यो र प्राविधिक सेवाहरू प्रदान गर्न पर्यो। र अब चाहिँ के छ भन्दा तिमीहरूले उत्पादन गर हामी चाहिँ खरिद गरिदिन्छौँ भनेर एउटा न्यूनतम मूल्य पनि कायम गरिदिनु पर्ने बेला आएको छ, जुन चाहिँ एउटा अहिले सङ्घीय सरकारका मन्त्रीले पनि त्यो कुराहरू ल्याइरहनु भएको छ। अब यो सँगसँगै हामीले चाहिँ अहिले अबको सिजन भनेको सिमी बोडी भान्डा अनि त्यसपछि यसै गरी लहरे बालीहरू फर्सी काँक्रा चिचिन्डो घिरौँला करेलाहरू यिनीहरू छन् अहिलेका यो तत्काललाई लगाइहाल्नु पर्ने बालीहरू। यी बालीहरू चाहिँ हामीले अब के गर्नु पर्यो भन्दा तत्काललाई चाहिँ यी बालीहरू लगाइहाल्नु पर्यो। यी 2-3 महिनामा भनेको 1-1.5 महिनादेखि फल्न सुरु भयो 3-4 महिनासम्म चाहिँ हामीले यसलाई फल दिन्छन्। ल हाम्रोमा चाहिँ अहिले के छ भन्दाखेरि धानको अहिले यो कालीगण्डकी गाउँपालिकामा चाहिँ धानको बिउ धेरै जसो बिउ चाहिँ हाइब्रिड प्रयोग गरिरहने भएकोले चाहिँ अहिले चाहिँ तत्काललाई हाइब्रिड बिउको पूर्ति नहुने हुँदाखेरि हामीलाई के समस्या पर्छ कि भन्ने मैले चाहिँ अडकल काटेको छु। त्यसो हुँदा चाहिँ हामीले अहिले स्थानीय तहले सम्बन्धित बिउ बिजन कम्पनीहरूसित समन्वय गरेर उन्नत जातका धानका बिउहरू ल्याएर वितरण गर्नुपर्ने अनुदानमा वितरण गर्नुपर्ने मैले देखिरहेको छु। किन भन्दाखेरि हाइब्रिड ल्याएर लगाइयो भने फेरि अर्को वर्ष त्यसको उत्पादन हामीले बिउ प्रयोग गर्न सकिँदैन। तसर्थ पनि हामीले के छ भन्दा उन्नत बिउ प्रयोग गरियो भने अर्को वर्ष पनि हामीले त्यही बिउबाट चाहिँ बिउ प्रयोग गर्न सकिन्छ, जुन हामीले परापूर्वकाल भनेको हाम्रो यो 8-10 वर्ष भन्दा अगाडि हाम्रो बुवा मम्मीहरू सबैले गाउँघरका कृषकहरूले गरेको कुरा हो। र अब यहाँ चाहिँ पालिकाले कस्तो किसिमको राहत प्याकेज गर्नु पर्यो भन्दा चाहिँ जस्तो जसले बाँझो जमिनमा खेतीपाती गर्छ उसलाई 2-3 हजार प्रति रोपनी चाहिँ अनुदान दिने, जसले कुखुरा पाल्छ जस्तो 100-200 एउटा कुखुरा पाल्छ भने उसलाई प्रत्येक कुखुरा 65 का दरले चाहिँ बिक्री गर्दा कति बिक्री गर्यो त त्यसको तथ्याङ्क लिएर त्यसको अनुदान दिने। अनि त्यसपछि यो अहिले चाहिँ हाम्रो के छ भन्दा मकैको प्रयोग चाहिँ गाईबस्तुलाई अन्नका रूपमा प्रयोग गरिरहेको छ, जस्तो कुँडो पकाउने कुखुराको दाना यस्तामा प्रयोग भइरहेको छन् भने अब हामीले त्यसलाई चाहिँ त्यतातिरको खपतमा चाहिँ कम गरेर अब हामीले
एक छाक मकैको भात, एक छाक चाहिँ गहुँ र कोदो अथवा गहुँ फापर के छ हामीले अब त्यही खाने हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। एकदम यो खाद्य सङ्कट टार्नलाई अहिलेदेखि नै हामीले चाहिँ त्यो योजना बनाउँदै जानुपर्छ। किन भन्दा अहिले पनि हामीले 2 छाक चामल खाँदै धान गयौँ भने चाहिँ हाम्रो धान चाहिँ पर्याप्त मात्रामा पूर्ति हुँदैन गाउँपालिकामा। त्यो चाहिँ बाहिरबाट किनेर ल्याउनुपर्छ र बाहिरबाट किन्दै जाँदा पालिका छिमेकी जिल्लाहरूमा यसै लकडाउन अझ अत्यन्त कडा रूपमा हुँदै गयो भने त रोकिन्छ। तसर्थ पनि हामीले अब चाहिँ के छ भन्दा हाम्रो स्थानीय स्तरमा पाए अन्य तरकारीहरू बालीहरू जस्तो सिस्नु, पिँडालु, अनि त्यसपछि तरुल खाने, मकै खाने, फापर, कोदो यो जति पनि छन् यीहरू खानुपर्छ। र अर्को कुरा जसले व्यावसायिक रूपमा गाई भैँसी पालन गरेर दुध बिक्री गरिरहनु भएको छ उहाँहरूको चाहिँ अब दुध बिक्री भएको छैन अथवा केही त्यस्तो समस्या आइरहेको छ भने उहाँहरूले अब घिउ बनाउनेतिर लाग्न चाहिँ मैले सबभन्दा उपयुक्त देखेको छु। किन भन्दा हामीले आयात गर्ने वस्तुमा चाहिँ सबभन्दा बढी आयात चाहिँ तेल पनि हो, जुन हामीले चाहिँ आफ्नो तहबाट चाहिँ पूर्ति गर्न सकिन्न। सबैले एक दुई मुठी तोरी लगाएर त हुँदैन, त्यस तेलका लागि त धेरै लगाउनु पर्यो। त्यो चाहिँ छैन अहिलेको अवस्थामा। त्यो नभएको हुनाले हामीले अब घिउबाट दुधबाट घिउ बनाउने अनि बिस्तारै घिउहरू पनि बिक्री गर्ने यस्ता योजनाहरू पनि एउटा ल्याउनु पर्यो। र एउटा के गरिदिनु पर्यो भन्दा स्थानीय तहले वडा वाइज चाहिँ हामीले सङ्कलन केन्द्र जस्तो बढी भएको तरकारीहरू चाहिँ यसलाई हामीले बिक्री गर्न सक्यौँ। अरू सामग्रीहरू पनि त्यहाँ हुन्छ र हामीलाई चाहिएको पनि त्यहाँबाट एउटा किन्न सकौँ। जस्तो यो केही पालिकाले यसरी वडा स्तरमा चाहिँ त्यो सुरु गरेका छन्, त्यो पनि गर्ने हो कि त्यो गर्दा पनि एकदमै राम्रो हुन्छ। र जसले दुध उत्पादन गरेर बिक्री गरेको छ स्थानीय डेरीको आधारमा चाहिँ हामीले प्रति लिटर 10 रुपियाँ, 15 रुपियाँ, 5 रुपियाँ कति अनुदान दिन सकिन्छ, जुन यो अघिल्लो वर्षदेखि नै गलेङ नगरपालिकाले सुरु गरिरहेको यो चाहिँ एउटा राम्रो विधि हो, जुन हाम्रो पालिका कालीगण्डकी गाउँपालिकाले पनि गर्न सक्छ। यसै गरी अब हामीले ग्यासको अहिले चाहिँ गाउँघरमा सबैका घरमा ग्यासहरू आएका छन्। मैले यो पनि जोड्न चाहेँ, अब ग्यासको खपतलाई घटाएर हामीले बिजुली र दाउराको खपत पनि बढाउनु पर्ने हुन्छ। किन भन्दा निकट भविष्यमा यस्तै हो भने अब ग्यासको पनि हाहाकार भएर ग्यास पनि नआउन सक्ने सम्भावना हुने देखिएको छ। र एउटा चाहिँ अब हामीले अघि पनि मैले भने अब 2 छाक नै हामीले चामल नखाएर अब हामीले 2 छाकमा 1 छाक केही गरेर अल्टरनेट गरेर यसरी चाहिँ हामीले गर्न सकिन्छ अनन्तजी। अब यसमा चाहिँ स्थानीय तहले आफ्नो उपस्थिति देखाउने चाहिँ यो एकदम अत्यन्त राम्रो मौका हो। यहाँ चाहिँ हामीलाई त्यहाँका हाम्रा क्षेत्रका कृषकहरूले चाहिँ स्थानीय सरकार पनि छ भन्ने चाहिँ अनुभूति गराउन चाहिँ अहिले स्थानीय तहको जस्तो राहत वितरण अहिलेको तत्काल राहत वितरणमा जुन भूमिका खेलेको छ, त्यस्तै गरी कृषकको हकहितमा पनि उहाँहरूले चाहिँ राम्रै भूमिका खेल्नुहुनेछ। र अब यसमा चाहिँ अब कृषिको क्षेत्रमा के कसरी गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ भन्ने कुरा चाहिँ यहाँ हामीसँग पनि आज कुनै एउटा स्थानीय तहको कार्यकारी अधिकृत अथवा पालिका अध्यक्ष, उपाध्यक्ष अथवा कोही वडाध्यक्षहरू हुनुहुन्थ्यो भने अझ हामीलाई चाहिँ यो यसरी लाइभमा कुरा गर्न अझ सजिलो राम्रो हुन्थ्यो। किन भन्दा अगाडिकै देखिएन आज अर्को कार्यक्रमहरुमा जोड्ने नै छु। जस्तो त्यसरी एउटा क्वेसन हजुरलाई गर्छु र हजुरले भन्न खोजेका कुराहरू पनि अघि राखिदिनु होला। यो निर्वाहमुखी कृषि प्रणालीमा सबैजना निर्वाहमुखी कृषि प्रणालीमा छौँ। यो निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक रूपमा उत्पादन गर्ने बनाउनको लागि यसले एकदम पोइन्ट वाइज के सुझाव दिनुहुन्छ कृषकहरूलाई? ल यस्तो छ, अब मैले एउटा थोरै के कुरा गर्न चाहेँ भन्दा जस्तो हामीले निर्वाहमुखी कृषि प्रणालीमा कस्तो छ भन्दा अनन्तजी गाई पनि पालेका छौँ, बाख्रा 1-2टा बाख्रा पनि छन्, थोरै धान, मकै, गहुँ, तरकारी जम्मै बाली लगाइएको छ, सबै गरिएको छ गाउँघरमा। र अहिले जस्तो यस्तो हाहाकारको अवस्थामा चाहिँ यो पद्धति पनि एक किसिमको राम्रो हो कि भन्ने चाहिँ मलाई भित्री रूपमा चाहिँ लागिरहेको छ। हो, यसले व्यावसायिक रूपमा गएर बिक्री गरेर आम्दानी त गर्दैन हैन, तर पनि हामीलाई चाहिने तरकारी, हामीलाई चाहिने घिउ, हामीलाई चाहिने गहुँ, हामीलाई चाहिने मकै, जुन दैनिक रूपमा उपयोगका सामग्रीहरू हामीले जुन खाइरहन्छौँ, केही नुन तेल छोडेर यी सबै वस्तुहरू चाहिँ हामीले चाहिँ अहिले गाउँघरमा जुन पुरानो पद्धतिबाट खेतीपाती गरिरहनु भएको छ उहाँबाट चाहिँ हामीले पक्कै पनि उत्पादन चाहिँ लिइरहेका छौँ, त्यो खान पाइरहेका छौँ। यो एक किसिममा राम्रो पनि हो। र
सबै कृषकहरूले यही पुरानै पद्धति निर्वाहमुखी गरेर पनि हुँदैन। कोही कोही कृषक सबै ठाउँमा सबैजना नै व्यवसायमुखी हुनुपर्छ भन्ने पनि होइन, त्यसरी पनि चढ्दैन। किनभने विकसित मूल्यमा 5% 1% कृषकहरू मात्र व्यावसायिक छन्। अब हाम्रोमा पनि अब व्यावसायिक बन्नको लागि चाहिँ हामीले थोरै यो कालीगण्डे गाउँपालिकाको केही कुराहरू राख्नु पर्यो भनेर सँगै हाम्रो यस कार्यालयको एडमिन अथवा सुभाष भट्टराईज्यूले पनि मलाई अस्ति नै कुरा राख्ने हुँदा चाहिँ मैले चाहिँ हाम्रोमा चाहिँ अब अलिकति पकेटको अवधारणा अपनाएर हामी अगाडि बढ्नुपर्छ। जस्तो सिँचाइहरू भइरहने ठाउँहरूमा चाहिँ हामीले दुई सिजन चाहिँ चैते धान र वर्षे धान गरेर 2 सिजन धान लगाउनुपर्छ। अनि त्यसपछि अहिले जस्तो हिउँदे सिँचाइ हुने ठाउँमा चाहिँ हामीले तोरी गहुँ जस्ता बालीलाई चाहिँ बारीहरू यो जाडो मौसममा चाहिँ अधिकांश कालीगण्डे गाउँपालिका बारीहरू बाँझो हुने हुनाले त्यहाँ चाहिँ हामीले गहुँ र तोरी लगाउन सकियो भने जुन चाहिँ अहिलेको पटक चाहिँ धेरै गाउँघरमा गहुँ तोरीहरू चाहिँ देखिएको थियो। यहाँ गहुँको उत्पादन पनि सायद यो असिना पानीले क्षति नगर्ने हो भने राम्रै उत्पादन हुने मैले आकलन गरेको छु। अब हामीले व्यावसायिक हुनको लागि चाहिँ पहिला कृषक नै आफू जागरुक हुन पर्यो पहिलो कुरा। किन भन्दा कोही भनिन्छ रोटी पाक्नलाई बिँड तातेर हुन्न, तापे नै तात्नुपर्छ भने चाहिँ अब कृषक भनेको हाम्रो जुन रोटी राख्ने भाग हो त्यो नै हो। अब त्यहाँनिर बिँड भनेको प्राविधिक र स्थानीय सरकार, सङ्घीय सरकार अथवा प्रदेश सरकार हो। अब कोही कृषकले म व्यावसायिक रूपमा गर्छु भनेर तात्ताको बखतमा त्यहाँ चाहिँ सम्बन्धित स्थानीय तहले अहिले पनि मैले होला यो व्यवसाय गर्छु भनेर कसैले भन्छ भने त्यो सँगै उसले चाहिँ एउटा प्रस्तावना तयार गरेर प्रस्तावना पेश गरेर मैले एउटा प्रस्तावना त पेश गर्नु पर्यो नि त। मैले अब यसरी गर्छु, यति रोपनीमा यो गर्छु, यो चाहिँ यो सहयोग चाहिँ स्थानीय तह प्रदेश स्थितका कृषि ज्ञान केन्द्रहरू अथवा सङ्घीय कार्यालयहरूबाट चाहिँ मलाई यो सहयोग चाहियो भनेर यदि कसैले त्यसरी प्रस्तावना पेश गर्छ भने अहिले चाहिँ प्रत्येक कृषि ज्ञान केन्द्र स्थानीय तहमा कृषि शाखाहरूबाट चाहिँ व्यावसायिक योजना गर्नेहरूलाई बढीमा 5 लाख रुपियाँसम्म चाहिँ प्रादेशिक हिसाबले चाहिँ अनुदान उपलब्ध हामीले गराइरहेका छौँ। हामीले त्यही कार्यक्रमहरू यो गण्डकी प्रदेशमा सञ्चालन गरिरहेका छौँ। अहिले पनि चालु भइरहेका छन्। विगतमा केही समय भयो यो रोकिएको, तर पनि कृषकले आफ्नो ठाउँबाट काम गरिरहेका छन्। हाम्रो क्षेत्रका कृषकहरूले पनि त्यही किसिमबाट चाहिँ के गर्न सकिन्छ, जस्तो तरकारी खेती गर्छु कसैले भन्छ भने 10 रोपनीको योजना बनाएर पेश गर्दाखेरि हामीले अनुदान पाउने सक्ने सम्भावना बढी हुन्छ। किन भन्दा कालीगण्डकी गाउँपालिकामा विभिन्न अनुदानहरूका कार्यक्रम धेरै कम परेका छन्। स्याङ्जा जिल्लामै अरू ठाउँमा धेरै परेका छन्, मैले बुझिरहेको छु। र अब हामीले त्यसरी प्रस्तावना पेश पुगेको बेलामा प्रस्तावना पेश स्थानीय तहमा र प्रादेशिक कृषि ज्ञान केन्द्रमा पेश गर्यो भने हामीले एउटा अनुदान प्राप्त गर्न सकिनेछ। र त्योभन्दा पहिला चाहिँ हामीले हाम्रो क्षेत्रमा कुन ठाउँमा कुन बाली हुन्छ त, वार्ड नम्बर 1 लाई केमा जोड गर्ने, वार्ड नम्बर 2 लाई केमा जोड गर्ने, वार्ड नम्बर 3 मा केमा गर्दै गर्दै हामीले जान्छौँ। नदीहरूको छेउछाउ पानी भइरहने ठाउँमा छ भने हामी माछा पालनतिर जान सकिन्छ, दोहोरो धान खेतीमा जान सकिन्छ। अनि त्यसपछि हिउँदे पानी सिँचाइको व्यवस्था छ भने हामी व्यावसायिक रूपमा गहुँ यो अनि जङ्गलको छेउछाउ चरनको व्यवस्था छ भने हामीले 200-300 मौरीका घरहरू राखेरै हामीले चाहिँ एउटा मौरी व्यवसाय पनि सुरु गर्न सकिन्छ, जुन हाम्रो कालीगण्डकी गाउँपालिकामा अहिलेसम्म भएको छैन, त्यो गर्न सकिन्छ। अनि पानीहरू भइरहने ठाउँमा र त खोलाहरू भएको ठाउँमा पानी तानेर पनि हामीले 10-15 रोपनीमा चाहिँ व्यावसायिक तरकारी खेती गर्न सकिन्छ। यो चाहिँ हामीले सम्बन्धित क्षेत्रका कृषक अगुवा कृषकहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, हामी यस्तै गरी कालीगण्डकी जन्मथलो भई कर्मथलो बाहिर बनाएका कृषि प्राविधिकहरू सबै चाहिँ एकै ठाउँमा जुटेर यसको चाहिँ यो ठाउँमा यो गर्न सकिन्छ भनेर एउटा छलफल गरेर त्यही अनुसारले त्यहाँबाट हामीले 2-3 जना युवा कृषकहरूलाई चाहिँ अगाडि बढायौँ। विशेष गरी अब सामूहिक खेती अझ अब हामीले जोड गर्नु पर्यो भने त अझ सामूहिक खेतीमा छ। किन भन्दा राज्यले सहकारी मार्फत खेती गर्नेलाई अझ विशेष प्रायोरिटी प्राथमिकतामा साथ राखेको हुनाले अब हामीले अझ सामूहिक खेती सहकारीमा आधारित खेती भर सहकारीले उत्पादन गर्छ, सहकारीले जो किनिदिन्छ, सहकारीले जो बाहिर बेच्छ र केही पैसा प्रति केजी 1 रुपियाँ 2 रुपियाँको दरले सहकारीले राख्छ भने यो सहकारी पनि अगाडि बढ्यो, कृषक पनि अगाडि बढे। यसरी चाहिँ बजारीकरणमा पनि सहयोग भयो, हामीले बाहिरबाट अनुदान ल्याउन पनि सहज भयो। त्यो पनि हामीहरू अलिअलि केही पनि छलफल यो विषयमा पनि छलफल गरेका छौँ। आगामी दिनमा सबै गाउँघरमा जुटेको बेलामा यी सबै कुराहरूमा छलफल गरेर हामीले व्यावसायिक रूपमा विभिन्न ठाउँ वार्डमा विभिन्न योजनालाई व्यावसायिक रूपमा अगाडि बढाउने तरिकाले हामीले योजना बनाएर पेश गर्नुपर्छ अनन्तजी, मेरो विचारमा। हजुर अनन्तजी के छ, सुनिरहेको छ? हेलो, धन्यवाद।
अब यहाँको लागि यहाँ हामी छुट्टिन्छौँ गोविन्दजी। हजुर के छ, सुनिरहेको छ? हजुर सुनिएको छ। यहाँसँग हामी छुट्टिन्छौँ, हामीले हुमाजीसँग कन्टिन्यू गर्छौँ। हुन्छ हाम्रो आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उमाजी, मैले यहाँलाई जोड्न चाहेँ। मैले गोविन्दजीको विचारहरू हामीले सुनिसक्यौँ। उहाँले स्थानीय रियल फिल्डमै काम गरेको हिसाबले मैले यहाँ उहाँलाई पनि जोडेँ। हामीले अब अलिकति कन्टिन्यू गरौँ कि गाउँपालिकामा आवश्यक तरकारीहरू अधिकांश रूपमा अहिले हाम्रो बुटोल पाल्पातिरबाट आयात भएको देखिरहेका छौँ। त्यसको लागि अब दीर्घकालीन रूपमा यसको विस्थापन कृषकहरूले कसरी गर्नुपर्छ भन्ने कुरा, अब आयातलाई चाहिँ विस्थापन गरेर निर्यात गरिदिनु पर्यो। निर्यात गर्नलाई हामीले के गर्न सकिन्छ, यो विषयमा के देख्नु भएको छ यहाँले? यो सम्बन्धमा पनि हामी एउटा मोडालिटी तयार गर्न खोजिरहेका थियौँ। अघि गोविन्दजीले भने जस्तो कोअपरेटिभ बेसिसमा जानु एकदमै बेस्ट देखिन्छ। जस्तो अहिले अब कृषि मन्त्रीले पनि यो जमिनहरू चक्लाबन्दी गर्नुपर्छ भन्ने कुराहरू जुन ल्याइराख्नु भएको छ। हाम्रो जुन जमिनहरू छ एकदमै सानो छ। अब त्यसलाई एकैचोटि कमर्सियलाइजेसनमा लिएर जानु, अब थोत्रै जमिन भएकोले कसरी कमर्सियलाइजेसनमा खेती गर्नु भनेको त्यो लगभग पोसिबल हुँदैन। त्यसैले कोअपरेटिभ मार्फत एउटा चाहिँ के गर्न सकिन्छ भने त्यो खेती नै कोअपरेटिभ गर्ने, जस्तो सबै जमिन नै एउटा कोअपरेटिभ स्थापना गर्ने र त्यो जस्तो किसानको जस्तो 1 कट्ठा अथवा 1 रोपनी जमिन बराबर एउटा किता एउटा सेयर मान्ने र त्यो गरेर त्यो सेयर बापत किसानलाई पे गर्ने र त्यसपछि त्यहाँबाट जुन त्यहाँ काम गर्ने पनि तिनै कृषक हुन्छन् र त्यो बापत तिनीहरूलाई ज्याला दिने। त्यो भयो भने के हुन्छ, किसानले आफ्नै खेतमा काम गरेको पनि भयो र त्यसपछि त्यो बापत उनीहरूले आफ्नो सेयर पनि भयो। सेयर भएपछि उनीहरूको त्यहाँ इन्ट्रेस्ट पनि हुन्छ। त काम गरे बापत त्यहाँ ज्याला सकिन्छ भनेदेखि त्यो ज्याला पनि डेली दिने र त्यसपछि अघि गोविन्दजीले भने जस्तै त्यो त्यसको जो बजारीकरण पनि कोअपरेटिभले नै गरिदिने र सकिन्छ भनेदेखि त्यसलाई प्याकेजिङ गर्ने र त्यसपछि एउटा ब्रान्ड नेम दिने। यो चाहिँ कालीगण्डकी गाउँपालिकाको हो र यो कोअपरेटिभको भनेर त्यसरी ब्रान्ड नेम दिएर त्यसलाई चाहिँ अब अहिले त हामीसँग हाम्रो बजारमा पनि यो जुन स्टोरहरू छन् त्यसमा उपलब्ध गरायो भनेदेखि अहिले पहाडको प्रोडक्ट भन्ने बित्तिकै अलिकति महँगो मूल्यमा उपभोक्ताहरूले किन्नको लागि तयार हुन्छन्। अब अहिले हामीसँग एउटा फाइदा के छ भने अहिले चाहिँ इन्डियाबाट आउने तरकारीहरूको जुन यो नेगेटिभ इमेज छ, अहिले एकदमै धेरै विषादी प्रयोग गर्ने र अस्ति मैले न्युजमा पढेको थिएँ केरा त लगभग खानै नहुने गरिकन त्यति धेरै विषादी छ, इन्डियाबाट ल्याएको केरा चाहिँ खाँदै नखानु भनेर न्युजहरू आइरहेको थियो। र अरू तरकारीहरूमा पनि विषादीको मात्रा एकदमै धेरै छ। हामी नेपालीहरू चाहिँ विषादी र त्यसपछि इभन यो युरिया डिएपी लगायतका जुन फर्टिलाइजरहरू छ त्यो पनि एकदमै कम युज गर्छौँ अरू मुलुकहरूको तुलनामा। अर्ग्यानिकै नभए पनि हाम्रो चाहिँ अरूको तुलनामा धेरै राम्रो छ हाम्रो प्रोडक्टहरू। त्यहाँ माथि अब पहाडको टेस्ट नै फरक पर्छ। त्यो तरकारी त्यहाँबाट हामीले ल्याएर यदि बुटोलमा दियौँ भनेदेखि त्योभन्दा महँगो मूल्यमा बिक्री हुन्छ। अब किसानहरूलाई के हुन्छ भनेदेखि अब यदि त्यो चक्लाबन्दीमा गएर पनि उनीहरूले रेगुलर रूपमा इन्कम पाउने र आफूले डेली काम गरे बापतको ज्याला डेली पाउने हो भनेदेखि एउटा जाँगर पनि हुन्छ। इमिडिएट पेमेन्ट भयो भनेदेखि किसानहरूलाई जाँगर बढी हुने भयो नि, त्यो पनि हामीले गर्न सक्छौँ एउटा। अर्को चाहिँ अब किसानहरूले आफै नै उत्पादन गर्छौँ भन्छन् भनेदेखि पनि किसानहरूले गरेको उत्पादन चाहिँ सहकारीले किनिदिने र त्यसपछि अब त्यो मूल्य चाहिँ बजार मूल्यभन्दा बढी पाउने हुन्छ किसानले, किनभने मिडलम्यानले अरू ब्रोकरहरूले किन्ने भन्दा यो सहकारीले चाहिँ किनेर त्यसपछि एकैपटक बुटोलमा ल्याएर बेच्दाखेरिमा राम्रो मूल्य किसानले पनि पाउने भयो र त्यसपछि सहकारीले आफूले केही पैसा राखेर सहकारी पनि सञ्चालन हुने भयो, रोजगारी पनि बढ्ने भयो र किसानहरू मोटिभेटेड हुने भए। अरूभन्दा पनि अब किसानहरूलाई तताउनु पर्यो भन्ने कुरा जुन अघि गोविन्दजीले गर्नुभएको थियो, तताउने उपाय भनेको एउटा मात्रै, उनीहरूले चाहिँ आफ्नो प्रोडक्टको राम्रो पैसा पाउनु पर्यो र यो हामीले यो मोडालिटीमा गयो भनेदेखि किसानहरूलाई तताउन सकिन्छ कि भन्ने मेरो विचार। हजुर हुमाजी, जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। हामी धेरै जसो आकाशे पानीको भरमा कृषि गर्छौँ। आकाशे पानी कहिले आउँछ र अनि कृषि गरौँला भन्ने हाम्रो आधार नै त्यही छ, बाली लगाउँदा। र हामीले चाहिँ 3 महिनालाई उत्पादन गर्छौँ र बाँकी 6-7 महिना 8-9 महिना चाहिँ विदेशमा गएर कमाएर लिएर आएको पैसाले किनी गर्ने अहिलेको ट्रेन्ड छ। अब चाहिँ समग्र अर्थतन्त्र चाहिँ अब उहाँको रोजगारी गुमारे खान नपाउने अवस्था आउन सक्ने भन्ने आकलन आज मात्रै एउटा गगन थापाको लेख पनि पढेको थिएँ, त्यसमा पनि उहाँले त्यसरी अप्नाउनु भएको थियो। यो अवस्थालाई
बढाउनलाई यहाँको अन्त्यमा सल्लाह के हुन सक्छ? पहिला जस्तो पानी पर्ने पनि अहिले छैन, आकाशे पानीको भरमा परेर पहिला त समय समयमा पानी पर्थ्यो, जस्तो अब सङ्क्रान्ति भयो पानी पर्छ भन्ने हामीलाई हुन्थ्यो, अहिले पहिला जस्तो कन्डिसन पनि छैन। त्यसैले अब हाम्रो अहिले क्लाइमेट चेन्जको जुन कुराहरू आइरहेको छ, अब हामीले जलवायु मैत्री कृषितिर जानुपर्छ भन्ने कन्सेप्टहरू पनि आइरहेछ र यसका थुप्रै प्रोग्रामहरू पनि भइरहेका छन्। हामीले एउटा चाहिँ के गर्न सक्छौँ भनेदेखि पानीको लागि चाहिँ यो पोखरीहरू, प्लास्टिकको पोखरीहरू बनाएर बर्खामा आउने पानीहरूलाई हामीले जो गरेर राख्ने, त्यसपछि त्यस्तै अब यदि नदीको छेउछाउमा खेतहरू छ भनेदेखि हामीले सोलरबाट हामीले त्यो पानी तान्न सक्छौँ, ती कुराहरू हुन सक्छन्। अब यो सबैको लागि सबैभन्दा पहिला त अब यो सबै कुरा केन्द्र त आखिरी पैसा हो, बजेटको कुरा आउँछ। हाम्रो यो जुन बजेट छ, बजेट जुन छुट्याइन्छ, जुन मसान्तरमा जुन बजेट छुट्याइन्छ त्यसमा हेर्दाखेरिमा कृषिमा छुट्याउने बजेट छ एकदमै कम छ। पहिला भन्दा पनि अहिले त पहिला चाहिँ 2-3% बिचमा एकचोटि 4%सम्म भएको थियो, अहिले गएको बजेटमा चाहिँ 2.3% पनि छैन जस्तो लाग्छ, लगभग त्यस्तै 2.3%को हाराहारीमा छ। भनेपछि त्यति थोरै बजेटले अब 83% जनसङ्ख्या कृषिमा आधारित छ भन्छौँ हामी, 28% अब जीडीपी कृषिले दिइरहेछ भनेर भन्छौँ। अब त्यो 83% जनताले जम्मा 28% दिइरहेछन्। रेमिटेन्समा तपाईँको 7-8%, 9% जति जनसङ्ख्याले रेमिटेन्स भित्राइरहेछन्, तिनीहरूले लगभग 25% दिइरहेछन्। भनेपछि हामी कति पछाडि रहेछौँ, हाम्रो कृषि कति पछाडि रहेछ, कति निर्वाहमुखी रहेछ भन्ने यहाँबाट थाहा हुन्छ। त्यसैले हामीले टेक्नोलोजी ल्याउनु पनि जरुरी छ। यसको लागि सरकारले गर्नुपर्ने एकपटक चाहिँ राम्रो बजेट छुट्याएर र त्यसपछि हामीले यो जुन इन्डियाको ग्रिन रेभोल्युसन छ त्यसको एक्जाम्पल पनि हामीले हेर्न सक्छौँ। कृषिको लागि एकदमै धेरै बजेट छुट्याएर त्यसपछि उनीहरू पनि हरित क्रान्ति गरेर तिनीहरू त्यसरी अगाडि गएका हुन्। हामी पनि अब एकपटक कृषिको लागि चाहिँ राम्रो बजेट छुट्याएर त्यसपछि अब रिसर्चमा फन्ड छैन हाम्रो, जति पनि रिसर्चहरू हुन्छन्, हाम्रो जुन बिउ बिजनहरू हुन्छ, हाइब्रिड बिउहरू, त्यो बाहिर विदेशले डेभलप गरेको हुन्छ, उनीहरूले आफ्नो कन्ट्रीको लागि डेभलप गरे हुन्छन्, त्यो त हाम्रो हावा सुहाउँदो त हुँदैन। त्यसैले हामीले समय समयमा जुन समस्या देख्छौँ नि, कहिले चाहिँ मकैमा घोँ लागेन भन्ने हुन्छ, कहिले चाहिँ धानमा बाली नै लागेन भन्ने समस्याहरू जुन आइरहेछन्, त्यो किन भयो त भन्दाखेरि हामीले आफ्नो माटो सुहाउँदो अथवा आफ्नो जलवायु सुहाउँदो बिउहरू नलगाएर त्यस्तो भएको। यी सबै कुराहरूलाई हामीले मनन गरेर यसमा कृषिको लागि चाहिँ चाहिने रिसर्चहरू हामीले गर्नु जरुरी छ। हामीले यही रिसर्च गरेर आफ्नै लागि चाहिने टेक्नोलोजी हामीले आफै डेभलप नगर्दासम्म हाम्रो कृषि अगाडि जाँदैन। त्यसैले एउटा बजेट पनि जुन केन्द्र सरकारले बजेट छुट्याउँदाखेरिमा पनि कृषिलाई अलिकति बढी ध्यान दिनु पनि जरुरी देख्छु मैले। र त्यसपछि अब अघिको जुन यो जलवायु मैत्री कृषि गर्नुपर्छ भन्ने कुरा भयो, त्यसको त अहिले अरू कुनै अप्सन नै देखिँदैन। हुन्छ हुमाजी, यहाँले आफ्नो अमूल्य विचारहरू हामीलाई राखिदिनु भएको छ। हामी लगभग सबै कुराहरूलाई समेट्यौँ जस्तो लाग्छ। हामी आजलाई कार्यक्रमलाई अन्त्य गरौँ। हुमाजी, यहाँले अमूल्य विचार दिनुभएको छ, यसको लागि धन्यवाद। धन्यवाद अनन्तजी, र यो कार्यक्रम हेरिराख्नु भएको सबैलाई पनि धन्यवाद दिन चाहन्छु। हस् दर्शकहरू, हुमा नेउपानेलाई आजको कार्यक्रममा हामीले जोडेका थियौँ कृषि सम्बन्धी कुराहरू गर्नको लागि। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। स्टे सेफ, घरमै बसिदिनु होला। धन्यवाद।